नमस्कार, म प्रकाश खसिङ। दर्शक प्राइम इस्युमा स्वागत छ। हामीले दिनै पछि हामी 12:30 देखि 1 बजेसम्म प्राइम इस्युमा विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। हाम्रा सहकर्मी, हाम्रा विभिन्न प्रदेश, विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरूसँग विभिन्न प्रदेशमा कस्तो खालका घटनाहरू घटेका छन्, अथवा विकासको कार्यक्रम होस् अथवा राजनीतिले कस्तो खालको प्रभाव पारेका छन्, अथवा मूलधारको राजनीति कतातिर जाँदैछ, त्यसै गरी मूलधारको राजनीति अथवा पछिल्ला समयमा धेरै पार्टीभित्र विवाद, त्यसै गरी चाहिँ देशैभित्र एउटा एक खालको चाहिँ जुन खालको चाहिँ एउटा समस्या उत्पन्न भएको छ विभिन्न चाहिँ छिमेकी राष्ट्रहरूसँग चाहिँ अझै पनि सम्बन्ध सुधार कसरी गर्नुपर्छ लगायतका विषयमा हामी कुराकानी गर्छौँ। र आज पनि हामी जुन चाहिँ नेपाल भारतको विषयमा कुराकानी गर्नको लागि हामी हाम्रा सहकर्मीसँग कुराकानी गर्छौँ। त्यसै गरी जुन पछिल्लो समय दुई देश नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला आज पनि भेटवार्ता लगायतका कार्यक्रममा व्यस्त छन्। जुन आज श्रृङ्खलाले गोर्खामा पुगेर 2072 सालको भूकम्पपछि भारतले जुन बनाइदिएको गोर्खा बस्तीको अवलोकन गर्नको लागि भ्रमणका साथै भारत सरकारले बनाइदिएको विद्यालय उद्घाटन गर्न लागेका छन्। गोर्खाबाट फर्किए लगत्तै जुन काठमाडौँ फर्केर उनले नेपाल भारत द्विपक्षीय सम्बन्ध र त्यसै गरी साझेदारीका विषयमा कार्यपत्र प्रस्तुत गरेका छन्। बिहिबार दिनभरि उच्च स्तरीय भेटघाटमा व्यस्त रहेका उनले राष्ट्रपति, त्यसै गरी प्रधानमन्त्री, त्यसै गरी परराष्ट्र मन्त्री लगायत नेपाली कङ्ग्रेसका सभापतिसँग पनि भेटवार्ता गरेका थिए भने नेपाल भारतका परराष्ट्र सचिवहरूको द्विपक्षीय वार्ता समेत सम्पन्न भएको छ। वार्ताका क्रममा जुन राष्ट्रपति र प्रधानमन्त्रीले सीमा लगायतका समस्या समाधानका वार्ता र संवादबाट हल गर्न भारतीय प्रधानमन्त्री मोदीले सन्देश पठाएका छन् भन्ने भारतको तर्फबाट विदेश सचिव श्रृङ्खलाले समेत परराष्ट्र मन्त्री स्तरीय वार्ताको समेत निम्तो दिएका छन्। श्रृङ्खलाले भर्खरै मात्रै पत्रकार सम्मेलन गरेका छन् भने उक्त पत्रकार सम्मेलनमा श्रृङ्खलाले के भने वा के कस्ता कार्यपत्रहरू प्रस्तुत गरे भन्ने विषयमा भने जानकारी दिनको लागि यतिखेर हाम्रा सहकर्मी जनक पण्डितसँग कुराकानी गर्छौँ। यतिखेर उहाँ प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। जनकजी, हेलो जनकजी। जनकजी, हाम्रा जनकजी, हाम्रा सहकर्मी जनक पण्डित प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ, तर विभिन्न कारणले गर्दाखेरि उहाँसँग हामी कुराकानी गर्न सकेनौँ। फेरि पनि हाम्रो प्रयास भने जारी नै छ। उहाँसँग हामी जुन दुई देश बिचको चाहिँ जुन भारतीय सचिव सँग भएको भेटवार्ताको विषयमा प्रधानमन्त्री, त्यसै गरी चाहिँ परराष्ट्र मन्त्री, राष्ट्रपतिसँग चाहिँ के कस्ता कुराहरू भए अथवा भेटघाटमा अथवा पत्रकार सम्मेलनमा के विषयमा चाहिँ कुराकानी भए, के विषयमा कुराहरू उठ्यो लगायतका विषयमा कुराकानी गर्नको लागि यतिखेर फेरि पनि सहकर्मी जनक पण्डित टेलिफोन लाइनमा जोडिनु भएको छ। जनकजी, प्रकाशजी भन्नुहोस्। के छ यो भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले भर्खरै मात्रै पत्रकार सम्मेलन सम्पन्न गरेका छन्। उनले नेपाल भ्रमणबारे के कस्ता धारणाहरू राखेका छन्, के भने अथवा यो विषयमा अथवा यो पत्रकार सम्मेलनमा के विषयमा कुराकानी भए भन्ने विषयमा हामीलाई जानकारी दिनुहोस्। प्रकाशजी, यहाँले भने जस्तै भर्खरै मात्र आइडा एसियन इन्स्टिट्युट अफ डेभलपमेन्ट एन्ड इन्टरनेसनल अफेयर्सले आयोजना गरेको साक्षात्कार कार्यक्रममा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले नेपालको भ्रमण निकै फलदायी भएको, यस भ्रमणले दुई देशबीच रहेको जुन भन्न लामो समयको तिक्तताको अवस्था छ त्यो सिरेको र दुई देशबीच भनौँ न आपसी भाइचारा, विकास, समृद्धि लगायतका विविध विषयमा जति पनि आफूले गरेको राष्ट्रपति, त्यसै गरी प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वहरू लगायत भनौँ न नेपालको परराष्ट्र मन्त्रालयका सचिव स्तरीय बैठकहरू निकै सकारात्मक भएको
र ठिकै नै यसले एक खालको परिणाम दिने र दुवै पक्ष भनौँ न जसरी पूर्ववत रूपमा नेपाल र भारत बिचको सुमधुर सम्बन्ध थियो त्यो सम्बन्ध अझै मजबुत र दृढ हुने विश्वास आफूले दिएको भने उहाँले आइडाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा विस्तृत रूपमा भन्न विशेष गरी नेपाल र भारतसँग जोडिएका विभिन्न विकास निर्माणका कुराहरू जस्तै भन्न अहिले जति पनि यो भूकम्प पश्चात भन्न छिमेकी मुलुक भारतले गरेका सहयोग जारी रहेका विकास निर्माणका कुराहरू त्यसै गरी हाइड्रो लगायत विविध विषयहरू खेलकुददेखि लिएर जति पनि विषयमा सहकार्य र समन्वय गर्न सकिने छ ती विषयमा दुवै पक्ष निकै सकारात्मक रहेको र आगामी दिनमा यस भ्रमणले नेपाल र भारत बिचको सम्बन्ध अझ सुमधुर हुने उहाँले विश्वास व्यक्त गर्दै आफ्नो अभिव्यक्ति राख्नु भएको थियो प्रकाशजी। भनेपछि जुन श्रृङ्खलाले भ्रमणले दुई देश बीचको सम्बन्धमा कस्तो प्रभाव पार्ने अपेक्षा गरेको छ जनकजी? मैले अघि पनि भने प्रकाशजी उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने यो भ्रमणले भनौँ न जे जति उहाँका भेटघाटहरू भए ती भेटघाटहरू निकै सकारात्मक रूपमा अघि बढेको र आगामी दिनमा जति पनि नेपाल र भारत बिच भनौँ न यो विवादका विषयहरू छन् ती विषयहरू पनि बिस्तारै सुल्झिँदै जाने र ठिकै भनौँ न अब यो परराष्ट्र मन्त्री स्तरीय बैठकको आमन्त्रणा गरिएको लगायत भन्न जस्तै नेपालको उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी जनक पण्डित। हामीलाई जुन चाहिँ भारतीय विदेश सचिव जुन हर्षवर्धन र त्यसै गरी नेपालका चाहिँ विभिन्न शीर्ष नेताहरू अथवा चाहिँ प्रधानमन्त्री राष्ट्रपति त्यसै गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतसँग र पछिल्लो समय भेटवार्ता गरेसँगै पत्रकार सम्मेलनमा उहाँले जुन खालको चाहिँ नेपालप्रति भारतले हेर्ने दृष्टिकोण त्यसै गरी भारतीय सरकार अथवा चाहिँ सकारात्मक रहेको र विभिन्न विकास निर्माणका कार्यलाई पनि तीव्र गतिमा सहयोग गर्ने र अन्य विषयमा पनि जानकारी दिएको लगायतका विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी जनक पण्डितले। र उहाँ जानकारी दिँदै बिचैमा फोन लाइन काटिएको छ अथवा विविध कारणले गर्दाखेरि फेरि पनि हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। अझै पनि धेरै विषयहरू अथवा चाहिँ के विषयमा उहाँले पत्रकार सम्मेलनमा कुराहरू उठाउनु भएको छ, नेपाल सरकार त्यसै गरी दुई देशको सम्बन्ध अझै पनि कसरी प्रगाढ बनाउने अथवा चाहिँ कसरी अगाडि बढाउने, पछिल्लो समय जुन चाहिँ भारतसँग छिमेकी देश भारतसँग धेरै शङ्का र आशंका उब्जिएका छन् नेपाली जनतामा, जुन चाहिँ अहिलेको सरकार उत्तरी छिमेकीसँग चाहिँ ढल्किएको हो कि अथवा चाहिँ दक्षिणी छिमेकी भारतलाई चाहिँ अलिकति भारतसँग नजिक किन नखोजिएको हो कि भन्ने खालका चाहिँ यस्ता खालका आरोपहरू सरकारमाथि लागिरहँदा जुन विदेश सचिवले पनि प्रश्न पार्नुभयो भनेर हाम्रा सहकर्मी जनक पण्डितले हामीलाई जानकारी दिनुभएको छ। अझै पनि उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो, बिचमा फोन सम्पर्क टुटेको छ दर्शक, र पनि हामी फेरि पनि उहाँसँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यहाँहरूलाई हामीले भन्दै पनि आइरहेका छौँ जुन चाहिँ नेपाल भ्रमणमा रहेका भारतका परराष्ट्र सचिवहरूको द्विपक्षीय वार्ता समेत सम्पन्न भएको छ। त्यसै गरी भेटवार्ताका क्रममा राष्ट्रपति प्रधानमन्त्री त्यसै गरी अझ विशेष गरी नेपाली जनताको चासो पनि र सबैको ध्यान केन्द्रित भएको सीमा विवाद जुन चाहिँ निकै नै लामो समयदेखि लिपुलेक कालापानी जस्ता चाहिँ सीमाको विषय पनि टुङ्गो लगाउनुपर्छ भनेर धेरै कुराहरू उठिरहँदाखेरि यतिखेर चाहिँ यस विषयमा पनि जानकारी उहाँ दिनुहुन्थ्यो, तर बिचमै सम्पर्क टुटिएको छ। नेपाल भारत बिचको सम्बन्ध भने यति बेला तिक्ततापूर्ण देखिएको छ। सीमा र नक्सा विवादपछि जुन खालको दुई देश बिच उच्चस्तरीय वार्ता हुन सकेको छैन, तर हिजो भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्खला नेपाल आएका छन् भने सचिवको भ्रमणले विवादित विषय टुङ्गोमा पुग्ने अपेक्षा गर्न सकिँदैन भने नेपालले पाएको अवसरलाई पनि उचित सदुपयोग गर्न नसक्ने परराष्ट्रविदहरूले भने आफ्नो भनाइहरू राखेका छन्। अब यहाँहरू माझमा के छ त, पछिल्लो समय साँच्चीकै दुई देशबीच सम्बन्ध तिक्तता भएकै हो अथवा यो सम्बन्ध सुधार्नको लागि चाहिँ भारतीय सरकारले आफ्ना सचिवलाई नेपाल पठाएका हुन् अथवा नेपाल सरकारको के छ राय, त्यसै गरी भारतीय सरकारले कस्ता खालका सल्लाह सुझाव अथवा रायहरू बोकेर आएका छन् लगायतका विषयमा हामी एउटा रिपोर्ट यहाँहरू माझमा प्रस्तुत
गर्दैछौँ। हर्षवर्धन श्रृङ्खला बिहिबार नेपाल भ्रमणमा आएका छन्। भ्रमणका क्रममा त्रिदेशीय राजनीतिक नक्सा र सीमाङ्कन समस्यालाई प्राथमिकतामा राखेर कुराकानी गरिने भनिएको छ। तर सचिव स्तरीय वार्ता सकिसक्दासम्म विवादित विषयमा ठोस कुराकानी भएको पाइएन। परराष्ट्र मामलाका जानकारहरूले नेपाल सरकारले वार्ताका बेलामा पनि प्रभावकारी रूपमा आफ्ना कुरा राख्न नसक्दा समस्या समाधानको अपेक्षा गर्न नसकिने टिप्पणी गरेका छन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपालले आफ्ना एजेन्डालाई वार्ताका बेला प्रस्तुत गर्नै नसकेको दावी गर्छन्। हामीले ती कुराहरूलाई सम्बन्धित यो कूटनैतिक टेबलमा गम्भीरताका साथ उठाउने प्रयासै गरिराखेका छैन। भनेपछि जब हाम्रो आफ्नो आवश्यकता हाम्रो स्वार्थको बारेमा अर्काले त बोल्दैन, चीनले पनि आफ्नो स्वार्थको कुरा गर्छ, भारतले पनि आफ्नो, अरूले पनि आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्ने ती सरकारहरूको आफ्नो देशको जिम्मा हुन्छ। सत्तामा जाने सरकार नै गम्भीर नभएपछि अनि चलखेल त बढ्छ। त्यस्तै अर्का पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले दुवै देश बीचको सम्बन्धलाई सुधार गर्नका लागि सचिव स्तरीय बैठकले मात्रै पर्याप्त नहुने तर्क गरेका छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै हो भन्ने प्रमाण भएकाले नेपालको प्रस्तुति बलियो हुने हो भने समस्या समाधान हुने उनको भनाइ छ। उनले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको दुई देश बीचको समस्या समाधान सम्बन्धी प्रतिवेदन EPG भारतले स्वीकार नगरे पनि कूटनीतिज्ञ वार्ता प्रभावकारी बनाउने हो भने उक्त EPG प्रतिवेदन ग्रहण गर्ने लोहनीको तर्क छ। सबभन्दा पहिले सम्बन्धित पक्षहरूले बसेर वार्ता गर्ने, डायलग गर्ने सुरुवात गर्नु पर्यो। त्यो सुरुवात गर्नको लागि भारतीय पक्षबाट जो भारतीय सचिव आउनुभएको छ त्यो राम्रो कुरा हो। अहिलेको मेन समस्या भनेको एक त नेपाल र भारतको बिचमा जुन EPG इमिनेन्ट पर्सन्स ग्रुप भन्ने जुन रिपोर्ट पेश गरेको छ नि, हाम्रो दुईटा देशको सम्बन्ध राम्रो गर्नको लागि भनेर पेश गरेको त्यो रिपोर्ट भारतको तर्फबाट पनि महत्त्वपूर्ण व्यक्तिहरू त्यसमा बस्नु भएको थियो, नेपालको तर्फबाट पनि महत्त्वपूर्ण व्यक्तिहरू बस्नु भएको थियो। उहाँले मेहनत गरेरै त्यो रिपोर्ट तयार गरेको छ र मलाई लाग्छ यो वार्ताको क्रममा पनि त्यो रिपोर्टलाई अब अगाडि बढाउने कुरामा चाहिँ त्यो रिपोर्टलाई भारतीय पक्षले पनि स्वीकार गरेको छ। सीमा विवादलाई लिएर बिग्रिएको नेपाल भारत सम्बन्ध कसरी सुध्रिन्छ भन्ने सबैको कौतूहलताको विषय बनेको छ। प्रधानमन्त्री KP ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी नेपाल भारत बीच कुनै विषयमा विवाद नहोस् भन्ने चाहन्छन्, तर बेला बखत नेपाल भारत सम्बन्धमा चिसोपन देखा पर्ने गरेको छ। क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। पछिल्लो समय भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला नेपाल भ्रमण गरिरहँदा यतिखेर परराष्ट्रविदहरूको भनाई अथवा उहाँहरूको प्रतिक्रिया हामीले राख्यौँ। कतै यस्तै त होइन भन्ने यहाँहरूको पनि एउटा अड्कलबाजी भएको होला। पछिल्लो समय नेपाल सरकार अलिकति मैले अघि नै पनि यहाँहरू माझमा राख्यौँ, पछिल्लो समय भारत विरोधी भएको हो कि भनेर विभिन्न दलहरूले पनि आरोप प्रत्यारोप गरिरहँदा नेपाल सरकार भने दुवै देशका जुन उत्तरी छिमेकी त्यसै गरी दक्षिणी छिमेकीलाई सन्तुलनमा राखिरहेका छौँ अथवा उहाँहरूसँगको सम्बन्ध प्रगाढ छ, अरूले सोचेको जस्तो छैन, अरू जुन चाहिँ राजनीतिक दलहरूले आरोप लगाएको जस्तो अथवा चाहिँ उहाँहरूले राखेको प्रतिक्रिया जस्तो छैन भनेर नेपाल सरकारले बारम्बार भनिरहेका छन्। र यतिखेर भारतीय विदेश सचिव पनि हर्षवर्धन श्रृङ्खला भने आज 1 बजे नै स्वदेश फर्किने कार्यक्रम समेत रहेको छ। नेपाल भ्रमण उहाँको पुरा भएपछि उनको नेपाल भ्रमणले दुई देश बीचको सम्बन्ध सुधार के कस्ता प्रभाव पार्छ त्यो भने हामीले आगामी दिनमा देखाउनेछौँ। चाहना छ, नेपाली जनताको पनि आग्रह छ, अनुरोध छ, सरकारलाई सकेसम्म दुवै देशका छिमेकीलाई अथवा चाहिँ चीन भारतको सम्बन्धलाई अझै पनि यो नेकपाको सरकारले प्रगाढ पार्दै लैजाओस्। त्यसै गरी दुई देश बीचको सम्बन्धलाई अझै पनि तिक्ततापूर्ण तरिकाले होइन, अझै पनि प्रगाढ जुन पहिलाको चाहिँ सम्बन्ध थियो पहिलाको सरकारको त्यस्तै तरिकाले अगाडि बढोस् भन्ने हाम्रो पनि कामना छ। दर्शक प्राइम इस्युमा यहाँहरूलाई आज हामीले जुन चाहिँ भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाको नेपाल भ्रमणको विषयमा र उहाँले के विषयमा कुराकानी गर्नुभयो र कुन चाहिँ शीर्ष नेताहरूसँग अथवा राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग अथवा कुनसँग कोसँग भेटघाट गर्नुभयो र भेटघाटमा के कस्ता चाहिँ
कुराकानी भयो अथवा दुई देशबीचको सम्बन्ध अब कसरी अगाडि बढाउने लगायतका विषयमा यहाँहरूलाई हामीले जानकारी दियौँ र प्राइम इस्युमा यस्तै इस्युहरू जुन चाहिँ राष्ट्रिय इस्युहरू त्यसै गरी चाहिँ देशभित्र पनि विभिन्न ठाउँमा घटेका घटना र ती घटनालाई समाधान कसरी गर्न सकिन्छ त्यो घटना अथवा त्यो इस्यु कसरी उठ्यो लगायतका विषयमा हामीले यहाँहरूलाई दैनिक रूपमा फरक विषयमा जानकारी दिँदै आइरहेका छौँ 12:30 बजेदेखि 1 बजेसम्म। आज हामीले जुन भारतीय सचिव नेपाल भ्रमणको विषयमा हामीले जानकारी दियौँ। पटक जुन चाहिँ नेपाल भारतको सम्बन्धमा कहिले चाहिँ तिक्तता आउने अथवा कहिले सुमधुर सम्बन्ध चाहिँ भइरहने र पछिल्लो समय भने नेकपाको सरकार हुँदाखेरि अलिकति भारत चिटिएको हो कि नेपालको चाहिँ सम्बन्धबाट भन्ने धेरैको शङ्का र आशंका रहिरहँदाखेरि टुप्लुक्क भारतीय विदेश सचिव जुन चाहिँ हर्षवर्धन श्रृङ्खला नेपाल आउनुभएको छ र आज उहाँको भ्रमण सम्पन्न भएर उहाँ जुन 1 बजे स्वदेश फर्कँदै हुनुहुन्छ। दर्शक आजको लागि भने प्राइम इस्यु हामीले यिनै विषयमा कुराकानी गरिरहँदाखेरि आजको लागि भने समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ प्राइम इस्युबाट। नमस्कार।